ज्ञापन गर्दै मैले नाम भन्न चाहेन, म यहाँ करिब करिब 80-90% साथीहरूलाई व्यक्तिगत रूपमा चिन्छु। जोगीका लागि सबै नाम प्रिय छन्, पूज्य छन्, सम्माननीय छन्, वन्दनीय छन्। सबै नामलाई मैले नमस्कार गरेँ, हजुरले आफै मम भनेर भनिदिनु होला भन्ने अनुरोध गरेँ। सबैलाई एउटा वन्दना सहित दयम राष्ट्रे जाग्रियाम भयंकार मानिना हिंदभोहि वयम सर्वे धर्म रक्षण तत्परा धर्म रक्षण तत्परा ओ संगच्छद्धं संवदद्धं संगो मनांसि जानता।